चामुनेको नाकमा यो चाहिँ अवस्थित छ त्यसकारण चाहिँ यो अत्यन्त महत्त्वपूर्ण भवन सम्पन्न भएकोमा पूर्व पदाधिकारी वर्तमान पदाधिकारी र छाङवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई सबभन्दा पहिले धन्यवाद दिएर म आफ्ना भनाइ अगाडि बढाउन चाहन्छु उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू म्याग्दे गाउँपालिकाको नवनिर्मित प्रमुख प्रशासकीय भवनको समुद्घाटन समारोहमा उपस्थित हुन पाउँदा मलाई हर्ष लागेको छ यस अवसरमा म यहाँका जनप्रतिनिधिहरू कर्मचारी वर्ग र सम्पूर्ण गाउँपालिकावासीहरूमा हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु साबिक छाम मनपाङ र जामुने गाविसलाई मिलाएर बनेको यस गाउँपालिकाका उर्वर भूमि खोला नाला पहाडी भेग र पाखा पखेराले यसको प्राकृतिक रमणीयता र सौन्दर्यतालाई मुखरित गरेको प्रतीत हुन्छ गण्डकी प्रदेशको केन्द्र पर्यटकीय राजधानी पोखराबाट नजिकैको यो धुबुङदेखि शुक्ला गण्डकीको दोभानसम्म फैलिएको सुन्दर र ऐतिहासिक गाउँपालिकामा आउन पाउन आज मेरा लागि पनि अवभाग्य ठानेको छु यहाँका अग्रज र पुर्खाहरूको गौरवपूर्ण इतिहासको जगमा आजको म्याग्दे गाउँपालिका उभिएको छ यो गाउँपालिका प्रकृतिको सुन्दर उपहार हो प्रकृतिको वरदान नै पाए जस्तो यहाँको भूबनोट मैदान खोला नाला फाट र पाखा पोखेरा अनि यहाँका सरल सरिदै र स्वाभिमानी बासिन्दाले यसको विशिष्ट पहिचानलाई उजागर गरेको अनुभूति हुन्छ आहा यहाँको सुन्दरता सिमलीका बारले पनि डोर्याइने गुणादी र म्याग्दे जस्ता नदी नाला असीम उर्वरा शक्ति बोकेको सस्य श्यामला धारा वरपर सुन्दलापुर भन्न मिल्ने डाँडा काँडा अकला देवी र किल्चोक भगवती लगायतका देवी देवताका मन्दिरले यहाँको धार्मिक महिमालाई बढाएको छ फराकिलो र स्तरोन्नति हुँदै गरेको पृथ्वी राजमार्ग र सेती जलाशयले औल्याएको यसको उज्यालो भविष्य हाम्रा लागि आशा र प्रगतिको परिचायक हो समृद्ध र समुन्नत म्याग्दे बनाउने गुरुतर जिम्मेवारीलाई यहाँका जनप्रतिनिधि कर्मचारी र गाउँवासीले सहकार्य गरेर पुरा गरे नै छन् भन्ने मैले विश्वास लिएको छु नेपालको संवैधानिक व्यवस्था अनुसार स्थापित सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालको महत्त्वपूर्ण संरचना र आधार स्तम्भका रूपमा रहेका स्थानीय तहहरू हाम्रो जनताका आकाङ्क्षा पुरा गर्ने सरकार हुन् अर्थात् सिंहदरबार हुन् विगतमा सिंहदरबारमा केन्द्रीकृत शासन प्रणालीलाई विकेन्द्रित गरी जनताको घर दैलोमा सेवा सुविधा दिने र जनताका दैनिक कार्य सम्पादनलाई सहज सरल र प्रभावकारी ढङ्गले पुरा गर्ने स्थानीय निकाय हाम्रो शासन प्रणालीको एउटा बलियो आधार हो झन्झटिलो प्रशासनिक प्रक्रिया भ्रष्टाचार ढिलासुस्ती र राजनीतिक अस्थिरता विकासको बाधक हो सुशासन र सुदृढ व्यवस्थापनका माध्यमबाट यसको चिरफार र शल्यक्रिया गरी व्यवस्था फेरिए पनि अवस्था फेरिएन भन्नेहरूका लागि एकातिर विकासको गतिलाई तीव्रता दिनु छ भने अर्कातिर जनताको बलिदान र सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ र बलियो बनाउनु हाम्रो साझा दायित्व बनेको छ स्थानीय सरकार र जनप्रतिनिधि जति जनमुखी लोककल्याणकारी जनउत्तरदायी हुन्छन् अनि स्थानीय जनताको आकाङ्क्षा र आवश्यकता पुरा गर्न सक्षम हुन्छन् त्यति नै हाम्रो शासन व्यवस्थाले परिकल्पना गरेको लक्ष्य साकार हुन्छ भन्ने मलाई लाग्छ
हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्दा स्विजरल्यान्डको जस्तो स्वशासन र गान्धीले कल्पना गरे जस्तो स्वराजको सोच अगाडि राखेर नयाँ राज्य संरचना तर्जुमा गरेका हौँ। आज ती सोचहरूले कति साकार रूप लिन गइरहेका छन् र लिन सक्ने हुन् भन्ने कुरा अधिकार प्रत्यायोजनका क्रममा केन्द्रीय सरकारको उदारता एवं लचकता र स्थानीय सरकारको ग्रहणशीलता र क्षमतामा बढी निर्भर रहन्छ भनेर म सबैलाई सम्झाउन चाहन्छु। राज्यको पुनःसंरचनाको क्रममा स्थानीय तहको गठन भई संघीयता कार्यान्वयन भएको यो अवधिसम्म पनि देशका कतिपय स्थानीय तहमा भौतिक पूर्वाधार तयार हुन नसकेका बेला यस गाउँपालिकाले आवश्यक जग्गाको व्यवस्थापन गरी जनतालाई दिने सेवा र सुविधालाई सहज एवं प्रभावकारी बनाउन आवश्यक सुविधा सम्पन्न प्रशासकीय भवन बनाएकोमा म गाउँपालिकाका अध्यक्ष पूर्व अध्यक्ष सहितका जनप्रतिनिधि र यहाँका बासिन्दालाई बधाई दिन चाहन्छु। प्रविधि र पर्याप्त सक्षम जनशक्तिको विकास गरी जनताका काम छिटो छरितो बनाउन तपाईँहरू सदा सर्वदा दत्तचित्त रहनुहुनेछ भन्ने विश्वास लिएको छु। कृषि पर्यटन र ऊर्जा नै हाम्रो मुलुकको विकासको आधार हो। त्यसको लागि श्रमको सम्मान गर्ने संस्कृतिको विकास आवश्यक छ। कृषि र पर्यटनबाट नै यस क्षेत्रको आर्थिक विकासको ढोका खोल्नेछ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा संविधानको भावना तथा सङ्घीयताको मर्म अनुरूप हुने गरी राज्यबाट प्रवाह हुने सेवा तथा विकासका निर्माण सम्बन्धी कामलाई नतिजामुखी र नागरिकले अनुभूत गर्न सक्ने गरी सम्पादन गर्न र सुशासन प्रत्याभूत गर्न नेगदेव गाउँपालिका उत्तरोत्तर के अरे आगामी दिनमा सफल हुने नै छ भन्ने विश्वास लिन्छु। अब आजको यो सन्दर्भमा अब हामीले तत्काल दुःख भए पनि भविष्य सम्झेर हामीले कर्म गर्नुपर्छ। निराश हुने कुरा छैन। सम्भावना अपार छ नेपालको। चारैतिरबाट बिस्तारै हामी अगाडि बढ्दैछौँ विकासको बाटोमा। अहिले भर्खरै त्यहाँ त्यत्रो सेती जलाशय युक्त चाहिँ योजनाले 144 मेगावाट बिजुली दिँदैछ। त्यही तलतिरबाट 126 मेगावाट बिजुली अर्को दिँदैछ। अहिले भर्खरै चाहिँ हामी यो बाटो सम्पन्न भएपछि पोखरासँग हामी 10-15-20 मिनटको बाटोको रूपमा हामी दिउरीमा पुग्दैछौँ र सबै किसिमले सुविधाहरू हुँदैछ। र हामी यहाँ एउटा हस्पिटल पहिले अस्ति पनि भने कि चाहिँ गिरिजा प्रसाद श्वास प्रश्वास केन्द्रलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाएर अब यो चाहिँ नि अब चाहिँ यो टिचिङ हस्पिटल भन्दा पनि राम्रो यहाँ बिरामी भएकाले काठमाडौँ दिल्ली जान नपर्ने बनाएर अनि यहाँको कृषि उन्नति गरेर यहाँको औद्योगिक उन्नति गरेर यहीँ नै बसौँ बसौँ बनाउने रोजगारीको अवस्था सिर्जना गरेर गाउँमै बसौँ बसौँ बनाउने हाम्रो लक्ष्य हामीले पुरा गर्न सक्नेछौँ भन्दै तपाईँहरू सबैलाई फेरि पनि यो चाहिँ नि आज गाउँपालिकाको यति सुन्दर भवन प्राप्त गर्नुभएकोमा म्याग्देवासीलाई विशेष बधाई र चाहिँ नि शुभकामना दिन चाहन्छु। र यहीसित जोडिएको सेती जलाशयको तलाउ अब तपाईँको चाहिँ भोलि पर्यटनको लागि त्यो किल्चोक हुँदै छट्ट त्यहाँ पुग्दा त्यहाँको डुङ्गा सहरमा कुन जुन किसिमको चाहिँ एउटा आनन्द आउँछ र जुन किसिमको पर्यटनको यहाँ चाहिँ चहल पहल देखिन्छ त्यो भविष्य सम्झेर आशावादी भएर बस्नुहोस्। यही मेरो भनाइ छ। धन्यवाद। जय नेपाल।